नमस्कार साथीहरु, स्वागत छ हाम्रो यस YouTube च्यानलमा। आज हामी बेस्ट भिडियो एडिटिङ एप लिएर हामी उपस्थित भइसकेका छौं। मोगेम्बो खुश हुआ। यदि तपाई टिकटक युजर हुनुहुन्छ र तपाईलाई चाहिँ एकदम राम्रो र एकदम क्वालिटी युक्त भिडियो बनाउन चाहनुहुन्छ, एकदमै फेमस टिकटकमा एकदम फेमस हुन चाहनुहुन्छ र इन्स्टाग्राममा एकदमै फेमस हुन चाहनुहुन्छ र राम्रो खाले भिडियो एडिटिङ गरेर युट्युबमा हालेर अगाडि बढ्न चाहनुहुन्छ र फेमस हुन चाहनुहुन्छ भने तपाईको लागि यस भिडियो एकदम महत्त्वपूर्ण हुनेछ। इन्स्टाग्राम र फेसबुकको लागि एकदमै उपयुक्त एप लिएर हामी उपस्थित भइसकेका छौं। त्यसको बारेमा हामी पुरा यस भिडियोमा जान्ने छौं। त्यो भन्दा पहिला हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्स्क्राइब गरिदिनु होला र आडैमा रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला। समझ रहे हो होला। र हाम्रो यस भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने सर्वप्रथम भिडियोलाई लाइक गरौँ र अगाडि बढौँ। तपाईले यस एपलाई ओपन गर्दाबित्तिकै यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ न्यू लेखेको छ, पपुलर लेखेको छ र यसैगरी इन्स्टाग्राम लेखेको छ, यसैगरी टिकटक लेखेको छ, यसैगरी अब युट्युब भयो। त्यसैगरी फन्नी टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने यहाँबाट फन्नी टाइपको भिडियो पनि बनाउन सक्नुहुन्छ र कुनै इभेन्टहरु छ, बर्थडेहरु छ, त्यस्तो खाले भयो भने चाहिँ तपाईले यसबाट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ लभको जस्तो कुनै लभको टाइपको बनाउन चाहनुहुन्छ भने पनि बनाउन सक्नुहुन्छ र यसमा चाहिँ कार्टुन टाइपको बनाउन सक्नुहुनेछ। यसरी तपाईले यहाँबाट भिडियो बनाउन सक्नुहुन्छ। त्यसैगरी हामीले यहाँ माथि स्लाइडमा देख्न सक्नुहुन्छ अहिले न्यू इयर चलिरहेको छ। न्यू इयरको टाइममा न्यू इयर, क्रिसमस चलिरहेको छ, गुड बाई भयो, विन्टर भयो, विन्टर चलिरहेको छ। यसरी चाहिँ माथि देख्न सक्नुहुन्छ धेरै कुराहरु छ, बर्थडेहरु छ, यो देख्न सक्नुहुन्छ, फोटो भयो, ब्लग भयो, स्कुल भयो, यो विभिन्न टाइपको यहाँ चाहिँ तपाईको शो गर्नेछ। तपाईले यहाँबाट विभिन्न टाइपको हेर्न सक्नुहुन्छ। त्यससँगै तपाईले यहाँ सी अल भनेर लेखेको छ, सी अलमा टच गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ धेरै टाइपको भिडियोहरु तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। धेरै टाइपको रहेको छ। तपाईले यहाँबाट एकदम खतरा भिडियोहरु बनाउन सक्नुहुन्छ। जस्तो कि मलाई चाहिँ यहाँ एउटा फोटोशप भन्नेबाट यहाँ यो भिडियोलाई चाहिँ टच गरे, देख्न सक्नुहुन्छ यस्तो रहेको छ। म योलाई युज गरेर एउटा भिडियो बनाउँछु र टिकटकमा युज गर्छु। म युज नाउ भन्नेमा टच गरेँ र तपाईले चाहिँ यहाँबाट एउटा फोटोलाई युज गर्छु। म कुनै पनि एउटा फोटोलाई म यहाँबाट युज गर्छु। जस्तो म एउटा फोटोलाई युज गर्छु, यहाँ एउटा मात्र फोटो अपलोड गर्न पाउँछ। जस्तो कि म यो फोटोलाई अपलोड गरेँ र यसलाई चाहिँ ओके गरेँ र त्यसपछि चाहिँ हाम्रो एकछिन प्रोसेसिङ लाग्नेछ र जब यो प्रोसेसिङ सकिन्छ त्यसपछि हामी चाहिँ जस्तो भिडियो मेक हुन्छ र हामीले चाहिँ त्यहाँबाट अब टेक्स्टहरुलाई एडिटिङ गर्ने र अरु कुराहरु पनि हामी त्यहाँबाट बिस्तारै सिक्नेछौं। त्यसपछि यसलाई ओके गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्ने भयो र एकछिन लोडिङ लिनेछ। त्यसपछि हाम्रो यो भिडियो बनिसकेको छ र अब हामीले चाहिँ यो बनिसकेपछि देख्न सक्नुहुन्छ कस्तो राम्रो खाले भिडियो बन्यो हैन। देख्न सक्नुहुन्छ एकदमै राम्रो भिडियो बनेर तपाईको अगाडि मैले तयार गरिसकेको छु। अब यसलाई चाहिँ सेभ गर्नु पर्यो भने एक्सपोर्टमा टच गर्नुभयो भने चाहिँ यो चाहिँ सेभ हुनेछ, तपाईको मोबाइलमा सेभ हुनेछ र तपाईले चाहिँ मोबाइलबाट सेभ भएको भिडियोलाई चाहिँ टिकटकमा या इन्स्टाग्राममा जेमा पनि अपलोड गर्न सक्नुहुन्छ। तपाईले चाहिँ अब जस्तो मानौं तपाईले युट्युबमै पनि, युट्युब सर्टमा पनि युज गर्न सक्नुहुन्छ यो भिडियोलाई। त्यसैगरी अब यो सेभ गरिसकेपछि तपाईको अब यसलाई चाहिँ म इन्टर गरे। यो चाहिँ सामान्य यहाँ ट्रेनिङमा चलेका भिडियोहरु रहे। तपाईले यहाँबाट अरु भिडियो पनि बनाउन सक्नुहुन्छ। जस्तो म चाहिँ यो चाहिँ सामान्य कुराहरु भयो, सजेस्टमा लगेको र तपाईले चाहिँ अब यहाँबाट तपाईको जस्तो फन्नी भिडियो बनाउन चाहनुहुन्छ भने यहाँबाट फन्नी भिडियो पनि बनाउन सक्नुहुने भयो र टिकटकको लागि चाहिँ विशेष टिकटककै लेखेको छ। टिकटककैबाट तपाईले टिकटकको टाइटलबाटै अब तपाईले यहाँबाट भिडियो बनाउन सक्नुहुन्छ। जस्तो इन्स्टाग्रामको लागि इन्स्टाग्राममै भनेर लेखेको छ। जस्तो अब टिकटकको लागि चाहिँ मलाई चाहिँ यो सुरुको यो 14 सेकेन्डको यो भिडियोलाई मैले टच गरे। अब म यहाँबाट भिडियो बनाउँछु र तपाईलाई देखाउँछु। र मैले यो भिडियोलाई चाहिँ युज गरेर देखाउँछु। डाइरेक्टली तपाईलाई युज नाउ भन्नेमा टच गरे र त्यसपछि मैले इमेजमा गए।
र त्यसपछि चाहिँ मैले यहाँबाट मेरो इमेजहरू युज गर्छु। तपाईलाई चाहिँ म मेरो इमेजहरू युज गर्छु। जस्तो एउटा इमेज यो युज गरे, एउटा इमेज यो युज गरे। तपाईले अब जुन बेस्ट लाग्छ तपाईले त्यहीलाई युज गर्न सक्नुहुन्छ। अब अपलोड गर्नुस् र त्यसपछि चाहिँ यो एरोले देखाउनेछ र त्यसपछि यसलाई टच गरिसकेपछि केही एकछिन प्रोसेस हुने टाइम लाग्नेछ। यसरी तपाईले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ र तपाईले यहाँ चाहिँ एडिट उसमा लेखेर चेन्ज मिडिया गरेर मिडिया पनि चेन्ज गर्न सक्नुहुन्छ। विभिन्न अप्सनहरू रहेका छन्, तपाईले यहाँबाट विभिन्न अप्सनहरू चेन्ज पनि गर्न सक्नुहुन्छ। र यो सँगै तपाईले चाहिँ अब जस्तो युट्युब भिडियो बनाउन चाहनुहुन्छ, इन्ट्रोहरू बनाउन चाहनुहुन्छ भने अब यो ब्लग भनेर लेखेको चाहिँ इन्ट्रो बनाउन चाहनुहुन्छ भने नि यहाँबाट तपाईको युज गर्नुस् र तपाईले अब के राख्न चाहनुहुन्छ त्यो राखेर चाहिँ तपाईले यहाँबाट बनाउन सक्नुहुन्छ। मैले चाहिँ तपाईलाई सामान्य कुराहरू देखाएँ। तपाईले यो एपमा आएर तपाईले भिजिट गर्नुभयो भने आफै बुझ्नुहुन्छ यो एप कुन रहेको छ भन्ने तपाईको मनमा भइसकेको छ होला। त्यसको लागि चाहिँ तपाई सर्वप्रथम जानुपर्ने हुन्छ प्ले स्टोरमा जानु पर्ला। अनि त्यसपछि चाहिँ यसको सर्च सेक्सनमा जानु होला, VITA भनेर सर्च गर्नु होला र भिडियो एडिटिङ भनेर लेखेको छ। यसलाई चाहिँ डाउनलोड गर्नु होला र यसलाई ओपन गर्नु होला र तपाईले भिडियो एडिटिङ गर्नु होला। आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। र यहाँ पपुलर सेक्सन न्यू सेक्सन रहेको छ, त्यहाँबाट पनि भिडियो बनाउनु होला। र आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिजेलको लागि हाम्रो यस अरू भिडियो पनि टेक्निकल भोइसका अरू भिडियो पनि हेर्दै गर्नुहोला। नमस्ते, तपाईको दिन शुभ रहोस्। जय नेपाल।